व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां सदुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। परम श्रद्धालु धर्मानुरागी भागवत प्रेमी सज्जन माता पिता दाजु भाई तथा दिदी बहिनी, श्रीमद् भागवत महापुराण को पंचम दिवस को दोस्रो सत्र में यहाँहरू सबैलाई हार्दिक स्वागत छ। बालकृष्ण प्रभु का बाल लीलाहरू श्रवण गर्न पाइने सत्र हो यो। ईश्वरले बालक रूप धारण गरेर धरतीमा ओर्लिएपछि कस्तो कस्तो प्रकारको लीला गरेर धरतीवासीलाई आफूतिर आकर्षित गर्नुभयो भगवान, यो पनि मलाई भनिदिनुहोस् भनेर राजर्षि प्रवर परीक्षितजीले भगवान सुखदेवजीसँग सोधनी गरेपछि भगवान सुखदेवजी महाराज भन्नुहुन्छ, बडो राम्रो प्रश्न सोध्नुभयो राजन तपाईले। श्रिया कीर्त्यानुभावेन गोपाईश्व समाहित, भगवान का केवल चरित्र को स्मरण मात्र गर्नाले पनि, केवल त्यो चरित्र को अनुस्मरण गर्नाले मात्र पनि मनुष्यलाई मनोवांछा सिद्धि हुने गर्दछ। हजुरको जुन प्रश्न हो गहिरो प्रश्न गर्नुभएको छ, सुन्नुहोस् म बाललीलाको वर्णन गर्छु। अब भन्नुभयो, कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिंगमाडौ विजर्हतु। परमेश्वर भगवान श्री कृष्ण र बलराम बिस्तारो बिस्तारो अब घोडो टेकेर कुइनो टेकेर हात टेकेर हिँड्न डुल्न र उठ्न अनि बार समातेर यसो ओर्ला पर कुद्न थाल्नु भयो। तन्मातरो निज सुतौ घृणया स्तुवन्तौ पंकांग राग रुचिरा उपगुह्य दोर्भ्याम दत्वास्तनं प्रपिबदस्म मुखम निरीक्ष्य मुग्धास्मिताल्पदशनं ययतु प्रमोदम। आफ्नो बालक अलिअलि हिँड्न थालेको र भोक लागेको अनुभूति गरेर आमा मलाई स्तनपान गराउनुहोस् भनेर आएर आफूलाई झिझ्याएको देख्दा आमाको हृदय गदगद हुन थाल्यो, हर्षित हुन थाल्यो। अब मेरो नानीले भोकको अनुभूति गर्न थाल्यो। भोक लागेपछि मलाई खोज्न थाल्यो मेरो बालकले भनेर मातालाई हर्षको अनुभूति हुन थाल्यो। परमेश्वरले पनि यी सबै बाललीलाहरू मातालाई दर्शाउँदै नै अगाडि बढ्नुभयो। कालीनाल्पेन राजर्षि रामकृष्णश्च गोकुले अघृष्ट जानुभि पदभीर विचक्र मथुरञ्जसा। अल्पेन कालेन, थोरै समयमा नै, जस्तो आज तपाईँ हामी धरतीका मनुष्यहरू वर्ष 2 वर्ष 4 वर्ष 5 वर्षसम्म पनि चेतनामूलक बनिसकेका हुँदैनौँ, तर भगवानले त केवल बाललीला गर्नु मात्रै थियो, कुनै भक्तको मनोवांछा सिद्ध गरिदिनु मात्रै थियो। त्यो हुनाले थोरै समयमा नै भगवान हिँड्न डुल्न कुद्न थाल्नुभयो। किनभने अगाडि लीलाहरू धेरै गर्नु थियो भगवानले, बालक बनेर लडिरहन उचित थिएन त्यो बेला। अहिले जति सजिलो गरी हामी व्याख्या गर्छौँ नि त्यति सजिलो समय थिएन, बडा रुग्ण समय थियो, भयानक डरलाग्दो अवस्था थियो। कंसासुरले सबैतिरबाट ब्रजवासीहरूलाई नष्ट गर्ने निर्णय गरेको थियो। यिनै ब्रजवासीहरूका बीचमा मेरो काल पनि छ भन्ने कुरो उसलाई विश्वास थियो, किनभने उसले काल मारे होला जस्तो उसलाई लागेको थिएन। काल मारेर ऊ यो धरतीमा मृत्यु विजयी बन्न चाहन्थ्यो। त्यो हुनाले गर्दा भगवानले आफ्नो लीलालाई अति अल्प समयमा नै अगाडि बढाउनु भयो। विचार गर्नुभयो भगवानले, अब म हिँड्न डुल्न त थालेँ, तर हिँड्न डुल्न मात्रै थालेर के गर्ने? मेरो लक्ष्य भनेको यो कंसासुरलाई पछार्ने हो, यो कंसलाई नष्ट गर्ने हो। मैले एक्लै गर्दा पनि हुन्थ्यो, तर यी ब्रजवासीहरूमाथि बिना कामको शत्रुता गरेर बसेको यो असुरलाई वध गर्ने मेरो लक्ष्य हो। तर यी ब्रजवासीहरू नै तात्तैनन् भने त मैले मात्रै गरेर के गर्नु? यिनीहरूले पनि त अलिकति त मनसुब गरून्। गाई पाल्छन्, गोबर सोर्छन्, घाँस हाल्छन्, खोले दिन्छन्, तर दूध दोहेर ढुङ्ग्रैसँग बोकेर मथुरातिर हिँड्छन्। कहाँ लगेको भन्यो? कंसलाई बेच्न लगेको, मथुरावासीहरूलाई दिन लगेको भन्छ।
अमृत जस्तो चिज चाहिँ लगेर राक्षसलाई खुवाउँछन्, आफू चाहिँ गाईको गोबर मात्रै सोर्छन्। कतिसम्मका सोझा हुन् यिनीहरू। यिनीहरूलाई अब अलिकति सजग मैले गराउनै पर्ने भयो, भगवानले निश्चय गर्नुभयो। हेर्नुहोस्, सुतेको समाजलाई उठाउन निकै साह्रो पर्छ। यिनीहरू जब आफूलाई मार्नका लागि उद्यत भएको, राजा भएर बसेको असुरलाई पनि चिन्दैनन् र उसैलाई नै पोषण परिपोषण गरेर हिँड्छन् भने मैले यिनीहरूलाई अलिकति जागृति नदिकन यहीलाई नि मार्नु हो, तिमीहरू अलिकति जागा हो नभनिकन हुँदैन भन्ने निश्चय गरेर भगवानले सबैभन्दा पहिले चोरी लीलाबाट आफ्नो लीलालाई आरम्भ गर्ने निश्चय गर्नुभयो। भगवानले माखन चोरी गर्ने लीला गर्नुको कारण बताउँदै हुनुहुन्छ। भगवान श्री कृष्ण आफ्ना ग्वालवाल सखाहरू एक दुईजना चिनाजाना अथवा आफ्नो मन मिल्नेहरूलाई लिएर, बलरामलाई लिएर गोपिनीहरूका घर घरमा जान थाल्नुभयो, उपद्रो गर्न थाल्नुभयो। गोपिनीहरूका घरमा गएर मक्खन चोरी गर्न थाल्नुभयो, दही चोरी गर्न थाल्नुभयो। गोपिनीहरू दुध बोकेर मथुरा जाँदै थिए भने बाटो छेकेर दुधका हाँडी फुटाइदिन थाल्नुभयो। किन लान्छौ मथुरा? दही दुध घिउ भनेको त धरतीको अमृत हो। राक्षसलाई अमृत खुवाएर के गर्नु? अमृत त हामीले पो खानुपर्छ। राक्षस त त्यसै पनि बलवान छ, तीमाथि अमृत खाएर अमर भयो भने त यसले त सर्वनाश गर्दैन र भन्ने भगवानको भावना थियो। तर ब्रजवासीहरूले चाहिँ उपद्रो गरेको ठान्दथे। यो नन्द बाबाको घरमा जन्मिएको लाला कस्तो उपद्रव गर्ने नानी जन्मिएछ। कति साह्रो उद्दण्ड बालक भयो यो, साह्रै पुलपुले आएर त्यस्तो भएको होला हो भन्थे। हो पनि नानीहरू पुलपुलिए भने बडा उद्दण्ड हुन्छन्। ठिक्क मात्रै पुलपुले हुनुपर्छ है नानीहरूलाई। नानीहरूलाई ठिक्क मात्रै माया दिनुपर्छ। तिनीहरूलाई अनुशासन छिन्न भिन्न हुन दिनु हुँदैन। अनुशासन समाप्त भयो भने हाम्रो अस्तित्व नै समाप्त हुन्छ। कतिपयतिर देखिन्छ धनको तुजुकमा मान्छेहरू 15-16 वर्ष 18 वर्ष पुगेका नानीहरूलाई पनि आमाहरू कुदी कुदी भात खुवाइराखेका देखिन्छ। मलाई त घृणा पो लाग्छ त्यो देख्दा। अरे कस्तो खालको काम गर्दैछौ? वास्तवमा 3 वर्षदेखि 4 वर्षसम्मका नानीलाई भात खुवाइदिनुहोस् तपाईँले। समयमा खाँदैन, जान्दैन, बुझ्दैन, स्वाभाविक कुरा हो। 15-16 वर्ष 20 वर्ष पुग्न आँटेका नानीलाई आफूले मुछेर भात खुवाउनु। नानी पनि उस्तै खालको छ, बिना बित्थाको अर्काले गिजोलेको मुछेको भात खानलाई गर्छ। के गर्न सक्छ त्यसले? धरतीमा के उन्नति गर्छ त्यस्तो व्यक्तिले? त्यो बिना बित्थाको माया हो आमा बाउको। बाउको भन्दा पनि आमाको ज्यादा लोलोपोतो चाहिँ धेरै हो जस्तो लाग्छ। त्यस वास्तविक कुराहरू हुन्। यी कुराहरूलाई पनि बुझ्नुहोस्। जुन कुरो जो जस्तो प्रकारले हुनुपर्ने हो त्यो त्यस्तै प्रकारले हुन्छ। नानीहरूले आफैले खान मन गर्छन् सानैदेखि, त्यो खुवाउन हामीले तत्पर भइरहनु पर्दैन। हामीले जुटाइदिने हो त्यो खाने सामग्री बनाएर उसले मुछेर खाने कुरो खान सक्छ। त्यति कुरो चाहिँ बुझ्नुपर्छ। सबैतिर भगवानको उपद्रोको कुरा हुन थाल्यो। कतै कतैबाट उलाहना बोकेर गोपिनीहरू आउन थाले। भगवान श्री कृष्णले यसो गरे, तिम्रा छोराले यसो गरे भन्दै दोष लगाउन थाले। यशोदा मैयालाई मनमा दुःख पनि लाग्यो। हेर्नुहोस्, छोराछोरीले उपद्रो गरेको खबर आमा बाबालाई ल्याएर सुनाइदिन्छ कसैले भने सबैभन्दा ठुलो दुःख हुन्छ त्यो दिन। आफ्ना नानीबाट भएको उपद्रोको बारेमा के भन्नु र? अब डङडङी कुट्न पनि त नानीलाई सकिँदैन, अर्काको उपद्रो गरेको देख्न पनि त सकिँदैन। वत्सान मुन्छन् क्वचित समय क्रोश सञ्जात हास स्थेयम स्वत्थ ततिदधिपय कल्पित स्थोय योगै मर्कान भोक्ष्यन् विभजित चेन्नाति भाण्डम भिनति द्रव्यालाभे सगृह कुपितो यात्युपक्रोशतोकान्। एक दिन त यशोदा मैयाको आँगनमा नन्द बाबाको भवन अगाडि भयभरका गाउँका गोपिनीहरू पो भेला भएछ। यो गाउँका त्यो गाउँका, त्यो गाउँका पल्ला गाउँका गोपिनीहरू भेला भएछन्। यशोदा मैयाले ती सबैलाई स्वागत गर्नुभयो। आओ गोपिनी हो, आज त झुन्ड झुन्ड बाँधिएर आएछौ नि, के कुरो लिएर आयौ? के खबर छ गाउँमा भनेर सोध्नुभयो। के खबर हुनु? तिम्रा छोराले गर्दा घरको न घाटको बनाइसक्यो हामीलाई।
तिम्रा छोरालाई ठेगानमा राख। छोरा तिमीले मात्रै पाकी छैनौ यशोदा, हामीले पनि पाएका छौँ। छोरा पाएर छोरालाई हुर्काउने तरिका पनि सिका हामीसँग। बुढेसकालमा नानी पाएँ भन्दैमा तिम्रो नानीलाई नि सबैले मान्नुपर्छ भन्ने छैन भनेर भने। यशोदा मैयाको हृदय दुख्यो। के चाहिँ भयो भन न त, के बिगार गरिदियो मेरो नानीले भनेर सोद्धा वत्सन मुन्छन्, तिम्रा छोराले आएर हाम्रा घरका गाईका बाछा खोलिदिन्छ। हेर्नुहोस् के रहेछ अरे त कायदा भने। भगवान् श्रीकृष्णले बिहानै उठेर छिट्टै उठ्नुहुन्थ्यो। उठेर यसो गाउँमा बुझ्दा त ब्रजवासीहरू त बेलुका 8-9 बजी सुतेको बिहान 7-8 बजीतिर मात्रै उठ्दा रहेछ। हिजो आजका हामी जस्तै जस्तै खालका। हिजो आज पनि 8-9 बजी हाम्रो बिहान उज्यालो हुँदैन नि। यो उँधो ओह्रालो लागेको समुदाय हो नि, त्यस्तो छ। बिहान 4 बजी 5 बजीदेखि जसको घरको दैलो खुल्दैन, जसका घरका परिवारजन उड्दैनन्, सम्झिनुहोस् त्यो घरमा अलि दिनदेखि त्यो घरै उड्छ कि बेचेर हिँड्छ कि कता सर्वनाशतिर जान्छ। बिहानको समय नबुझ्नेलाई घरका देवी देवताले साथ दिँदैनन्, इष्ट मित्रले पनि साथ दिँदैन, उसको भाग्यले पनि साथ दिँदैन। एउटा जडी कुरो भनिदिउँ तपाईँहरूलाई, हाम्रो भाग्य बाँड्ने व्यक्ति बिहान आउँछ अरे देउता हाम्रामा। बिहान 4 बजीदेखि लिएर 6 बजीसम्मको समयमा हाम्रो भाग्य बाँड्दै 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 आउँछ है। 4 बजीदेखि 6 बजीसम्मको समय हाम्रो भाग्य सङ्कलन गर्ने समय हो। अब देउता त आउँछ हिजो आज पनि भाग्य बोकेर बाँड्दै बाँड्दै, तर हाम्रामा दैलो खोलेको हुँदैन। अनि दैलो नखोले कहाँ दैलो उगार तेरो भाग्य म तँलाई दिन्छु भनेर त कुन चाहिँ देउता बुद्धु छ र त्यसरी कराउँछ। अनि अब अर्का कहाँ लगेर दिइराखेर जान्छ। अनि तपाईँको भाग्य नै सकिएपछि त अभागी तपाईँ नै त हुनुभयो नि। बिहानको समय चाहिँ साह्रै मिठो निन्द्रा हुन्छ भन्छन्। निन्द्रा मिठो भएको होइन, अभाग्यले त्यस्तो गरेर सुताएको। अभाग्य भन्ने कुरा साह्रै नराम्रो कुरा हो। बिहान छिटो उठ्नुपर्छ, बिहानको समयलाई साह्रै बुझ्नुपर्छ। बिहानको समय नै सबैभन्दा महत्त्वपूर्ण समय हो। बिहानको छिटो सबै कुरामा छिटो, बिहानको ढिलो सबै कुरामा ढिलो। बिहानको ढिलो भएपछि सबै कुरामा ढिलो हुन्छ मनुष्य। त्यो हुनाले बिहानको समय सदुपयोग गरून्। यिनीहरूले भन्ने विचार त भगवान्ले गर्नुभयो, तर ब्रजवासीहरू उठे त हुने हो। अब यिनीहरूलाई उठाउनका लागि के गरौँ त, एक बाल्टी पानी लगेर खन्याइ पो दिउँ कि भनेर विचार गर्नुभयो। अब कतिवटालाई खन्याएर सक्नु, दैलै खोलेको हुँदैन, कहाँबाट गएर खन्याउनु। गएर यिनीहरूका कानमा शङ्ख पो बजाइदिउँ कि भन्यो, दैलै नखोलेपछि कानमा शङ्ख कहाँबाट बजाउने। एउटा उपाय गर्नु पर्यो यिनीहरूको निन्द्रा भगाउने भनेर भगवान्ले बिहान 4 बजी नै उठेर सिरानका घरदेखि लिएर पुछारका घरसम्मका जम्मै गाईका लैना गाईका बाछा खोलिदिनु भएछ। बाछा खोल्दै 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 सिरानका घरबाट पुछारका घरमा पुगेर फर्केर आउँदा भन्दै भन्दै आउनु, बाछा खोलाइरहेछन् है भन्दै। बाछा नै खोला भएपछि त ए बाछा खोला छ अरे उठ भने। अनि अब बरु बाछा उफ्रिराखेका छन् गोठामा ओरेर पर, दुध खाए अघि बिहानै बाछाले के बेच्न लाने अब मथुरा। एक दिन त सबैले उठेर आफ्ना आफ्ना गाई बाछाहरू बाँधे। भोलिपल्ट पनि बाछै खुला छन्, पर्सिपल्ट हेरौँ बाछै खुला छन्। अघिल्लो दिन आफैले बाँधेका बाछा भोलिपल्ट खुलै हुन्छन्। होइन के भयो, कसले आएर खोलिदिन्छ हाम्रा बाछा। लु अब बिहान चाहिँ 3 बजीदेखि उठेर बस्ने, गोठमा डन्ठा लिएर बस्ने कसले खोल्दो रहेछ। जसले डन्ठा लिएर गोठमा गोठ रुँगेर बाछा खोल्ने मान्छे पत्ता लाउन बसेको छ, भगवान् त्यसका गोठमै जानुहुन्न थियो। जो सुतिराखेको छ त्यसका बाछा खोलिदियोरी हिँड्नुहुन्थ्यो। अब त्यसले पनि भोलिपल्टदेखि डन्ठा लिएर बस्नै पर्ने भयो भनेपछि सबै ब्रजवासीलाई 3-3:30 बजीतिर जगाइदिनु भयो भगवान्ले। तिमीहरू नजागे म मात्रै जागेर केही पनि हुँदैन, तिमीहरू सबै जाग्यौ र म पनि सहयोगी बने भने यस्ता कंस 1000वटा कंस पनि मार्न सकिन्छ। त्यस्तो निर्णय हो भगवानको। यो निर्णय गरेर भगवान्ले बाछा खोलिदिनु भएको रहेछ। गोपिनीहरूले भने तिम्रा लालाले, तिम्रा छोराले हाम्रा घरका बाछा खोलिदिन्छ भनेर। यशोदा मैयाले भन्नुभयो, कस्तो कुरा गर्छौ ए गोपिनी हो,
जब तिमीहरूले खोल्नु पर्ने बाछो मेरो छोरो गएर खोलिदिन्छ भने अलिकति त काम गरेको महत्त्व पनि दियो न। काम त कामै गर्दो रहेछ त मेरो नानी तिमीहरू कहाँ आएर भन्दा समयमा खोलिदिए त राम्रै हुन्थ्यो। क्वचित असमय मुन्छन्। लैना गाईका बाछा गाई दुन नपाइकन पहिले आएर खोलिदिन्छ भनेपछि यशोदाले भन्नुभयो त्यो चाहिँ गल्ती हो। लैना गाईका बाछा चाहिँ गाई नधोइकन खोल्नु हुँदैन थियो। अनि अरू तिमीहरू गोपिनी हो, तिमीहरूको चाहिँ के गरिदियो भनेर अर्की खालकी गोपिनीहरूलाई सोध्नुभयो। तेयम स्वाथ तथि दधिपय, तिम्रो छोरो आएर हाम्रा घरमा दही दुध चोरी गर्छ, माखन चोरी गर्छ भने अनि मेरामा के कम्ती देखेकी छस् र तेरामा चोर्न आउँछ है मेरो छोरो? 9 लाख गाई पालेकी छु मैले। साँच्चै भन्नु भने सबै ठेका भाँडा लडाएँ भने त गाउँै बगाइदिन्छ दही दुधले। मेरामा त्यति दही दुध छ भने तेरामा चाहिँ चोर्न किन आउँछ मेरो छोरो? के खालको कुरो गरे कि तैँले? पत्याउँ देऊ न यशोदा मैया, कुनै दिन तिमीलाई म रङ्गे हात ल्याएर देखाइदिउँला तिम्रो छोरो चोर हो कि होइन, अनि चाल पाउँछौ। अनि के गर्छ? त्यो चोरी गर्यो ठिकै छ, राजाको छोरो हो आएर खायो कोही बात छैन। तर त्यो हाँडी काग्रा नै जुठो बनाइदिन्छ। हाँडी काग्रा जुठो बनाउनु मात्रै होइन, खान्छ ओर्छ र लगेर आँगनमा ब्लाङ्ग त्यो हाँडी फुटाइदिइ राखेर हिँड्छ। ए उद्दण्ड पनि के साह्रो उद्दण्ड चाहिँ नानी पाएको हो पाउनु पनि भनेर गाली गरे। यशोदा मैयालाई मनमा विभित्र त दुःख लाग्यो, के गर्ने र? मरकान भोक्सेन सभविष्ट चेन्नाति भाण्डम भिनति द्रव्यालावे सगृह कुपितो यात्युपक्रोशतो कान। तिमीहरूको चाहिँ के गरिदिन्छ अरे भनेर अर्कापट्टि उभिएका गोपिनीलाई सोधे यशोदालाई। ती गोपिनीले भने यशोदाजी मन नदुखाउनु होला, कहिलेकाहीँ केटाकेटीको उपद्रो त्यस्तै हुन्छ। हामी त उनीहरूकै साथमा लागेर पोल लगाउन आएका मात्रै हौँ। त्यति साह्रो ठुलो उपद्रो त गर्दैन, तर एउटा उपद्रो चाहिँ नराम्रै खालको उपद्रो छ तिम्रा छोराको। हाम्रामा आउँछ दैलो खोलेर दराजबाट घिउका भाँडा निकाल्छ, आफूले खाइदिए त बरु हामी चुपै लाग्थ्यौँ। राजाको छोरो आयो घिउ खायो के बिग्रियो? तर हाँडी गाग्राबाट यसो एउटा चोरुम्लाले अलिकति नौनी घिउ निकाल्छ, यसो चाटी हेर्छ, मिठो लाग्यो भने साथीभाइ बाँडेर खान्छन्, मिठो लागेन अलि अमिलो रहेछ अस्तिका दिन पारेको मैको घिउ निकालेर राखेको छ सङ्कलन गरेर भने ए यो त अमिलो रहेछ भन्छ र थपक्क हाँडी नै बोकेर रुखमा चढ्छ। आओ है बाँदर हो मेरा पूर्वजन्मका सैनिकहरू, त्यतिखेर तिमीहरूलाई राम्रो तलब तनखा दिन सकेको थिइन, यो घिउ खाएर जाओ भनेर यत्रा डल्ला बाँदरलाई घिउ दिएर हिँड्छ। मर्कान भोग्छन्, बाँदरलाई घिउ खुवाउँछ। ए के साह्रो उद्दण्ड नानी हो तिम्रो, यो छक्क पर्छौँ हामी यसको चाल चरित्र देख्दाखेरि भनेर भने। अनि अरू खालका गोपिनीहरू पनि देख्दैछु म, तिमीहरूको चाहिँ के गरिदियो त मेरो लालाले भनेर सोद्धा यशोदा के भन्नु र? हाम्रामा त हिजो आज दही मोही पनि छैन, गाई थाकेका छन्, तर उपद्रो चाहिँ तिम्रो छोराले हाम्रामा पनि आएर गर्छ। अनि दही मोही नभए घरमा चाहिँ कस्तो खालको उपद्रो गर्छ भन्दा आउँछ सबै दराज खोलेर हेर्छ, जहाँ दही दुधका भाँडाकुँडा राख्ने ठाउँ जम्मै उसले गएर राखे जत्तिकै गरेर हेर्छ। नभेटेपछि बाहिर निक्लिँदाखेरि सुताइराखेका कोक्राका हाम्रा नानीहरूलाई चिमटेर च्या पार्छ, उठाइदिन्छ, अनि मात्रै हिँड्छ। भेट्यो भने उपद्रो गर्छ, भेटेन भने केटाकेटीलाई रुवाएर भए पनि त्यहाँबाट निक्लिन्छ। राम्रो काम चाहिँ कहिल्यै गर्दैन तिम्रो छोराले भनेर भने। भगवानको यो विचित्र लीला सुनेर यशोदा मैया भित्रभित्रै क्रोधित पनि हुनुभयो, हर्षित पनि हुनुभयो, गदगद हुनुभयो। मेरो छोरो थिएन, छोरो भयो। आज त्यो छोराले गरेको उपद्रो सुन्न पनि पाएँ, राम्रो काम गरेको राम्रो कुरो सुन्न पाए हुन्थ्यो। भगवान हे ईश्वर मेरो नानीलाई सद्बुद्धि दिनुहोस्। ल गोपिनी हो, तिमीहरूको जसको जति क्षति गरेको छ हाँडी गाग्रा फुटाएर मेरो यो भण्डार कक्ष हो, त्यो भण्डारबाट तिमीहरूलाई कति गाग्रा दही दुध घिउ लान मन लागेको छ लैजाऊ है, जाँदा क्षतिपूर्ति गर। त्यस्तै हो, बालक हो, मेरो मात्रै छोरो हो भनेको छुइनँ मैले, तिमीहरूको पनि उस्तै छोरो हो। यो धरतीको रक्षक हो अरे यो गर्गाचार्यले भनेको, तिमीहरूको हामीहरूको रक्षा गर्छ अरे भनेका छन्। साह्रै दृष्टि नगर्नु है तिमीहरूले भनेर भन्नुभयो। गोपिनीहरूले होइन हामीहरू यहाँनिर तिमीसँग तिर्न क्षतिपूर्ति गरिदेऊ भनेर आएका होइनौ, उपद्रे हुँदैछ,
हिजो आजैदेखि चोर्न सिक्दैछ तिम्रो छोराले, पछि ठुलै डाका नहोस् भनेर सम्झाउन आएका हौँ, अलिक सम्हाल्नु। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले एक दिन घर फोर्छ भनेको हुनाले तपाईँको छोरो भोलि उद्दण्ड नहोस् भनेर बेलैदेखि काबुमा लिनु भन्न मात्रै आएका हौँ। हामी भित्रबाट रिसाएका छैनौँ यशोदा, त्यति साह्रो ठुलो पोल लगाएर तिम्रो छोरालाई डङ डङ कुटाउन भनेर आएका होइनौँ। उपद्रिया छोरो जन्माइछौ, अलिक सम्हाल है भन्न मात्रै आएका थियौँ। ठिकै छ नि त होइन। अब हामी गयौँ भने सबै फर्केर गए। भगवान्ले विचार गर्नुभयो, राम्रो गर्दा त यिनीहरूलाई नराम्रो पो हुँदो रहेछ। अब चाहिँ जानेको छु मैले तिमीहरू कहाँ गएर उपद्रो चाहिँ अब चाहिँ सुरु हुन्छ भनेर विचार गर्नुभयो। भगवान्लाई थाहा भइसकेको छ यो गोपिनीका घरमा मिठो दही मोही बन्छ भन्ने कुरा। हेर्नुहोस्, गाई पाल्न जसले पनि सक्छ अरे, दही दुध प्राप्त गर्नु जसले पनि सक्छ अरे, तर बनाएर खान चाहिँ जसुकैले सक्दैन अरे। त्यो दही दुधलाई मिठो पारेर खान चाहिँ, दही दुधलाई मिठो पारेर खाने एउटा जुक्ति हुन्छ, त्यो जुक्ति चाहिँ जम्मैलाई दिएको छैन अरे ईश्वर। हो पनि कसैका घरमा गएर खाइयो भने मोही नै पनि फेरि कुनै दिन घुम्दै आएर यसैका घरमा मोही खान पाए हुन्थ्यो जस्तो मिठो हुन्छ। कसैका घरमा गयो भने दही नै दियो भने पनि नाका छेउमा लगाएर गर्दाखेरि नै जिरिङ्ग हुने खालको हुन्छ। त्यो बनाउनै नजानेर त त्यस्तो भएको होला नि। बनाउन जान्दा त राम्रो पनि त हुँदो रहेछ। दुधलाई कसरी उमाल्ने, कतिपल्ट उफान्ने, कतिपल्ट सास मार्ने, कतिको तातो चिसो मिलाएर कति जमन हालेर कस्ता भाँडामा कसरी जमाउने, त्यो कुशल गृहिणीले मात्रै जान्दछिन्। र उनका हातले बनाएको चिज साँच्चै भन्नुपर्दा देवी देवता पनि लोभिन्छन् भनेको छ। एउटी गोपिनीले चाहिँ साह्रै मिठो मक्खन बनाउने, मक्खन साह्रै मिठो बनाउँथे त्यो गोपिनीले। भगवान साह्रै लोभिनु भएको रहेछ त्यसका घरमा मक्खन खानबाट। एक दिन भगवान सबै आफ्ना ग्वालवाललाई लिएर जाउँ फलानीका घरको मक्खन खान, साह्रै मिठो मक्खन बनाउँछ त्यसले भने। सबैजना गए ग्वालवाल कृष्णका पछि लागेर। बलरामजी महाराज पनि हुनुहुन्थ्यो, तोक पनि थियो, बलदाउ पनि थियो, श्रीदामा पनि थियो, मनसुका पनि थियो। गएर हेर्दाखेरि त गोपिनी चाहिँ दिउँसो कामधन्दामा खेतीतिर गएकी हुँदी रहेछ, तर उसले बिहान आज बिहान मोही पारिछ। मोही पारेर यत्रो गाग्रामा एक गाग्रो घिउ मक्खन यसो माथि टाँगेर राखेकी रहेछ। यशोदा मैयाकै सल्लाह अनुसार तिमीहरूले यिनीहरूले केटाकेटीले नभेट्ने ठाउँमा राख्ने गर न, यसो झुन्डाएर यिनीहरूले भेट्दैनन्, नभेटेपछि उपद्रो गर्दैनन् भन्नुभएको रहेछ अस्ति सम्झाका दिन। यसले त्यो बुद्धि लगाएर चाहिँ माटाको हाँडीमा मक्खन भरेर यसो आफ्नो घरको धुरीमा झुन्डाइछ। अब काममा हिँड्ने बेला भयो, बिहानको खानापिना सकेर हिँड्ने बेला भयो, यसो सोची केटाकेटी पसेर उपद्रव पो गर्ने हुन् कि आज मक्खन पनि धेरै भेला भएको छ, धेरै पाएको छ। अब आएर भरे भेटेनन् भने एउटा डन्ठाले आएर हाँडी नै फुटाएर जम्मै नखानु न के गर्नु भुइँभरि पार्ने हुन् कि भनेर आफ्ना जेठाजुको खाट लगेर चारपाई लगेर त्यो हाँडी जहाँ झुन्डाकी थियो त्यो हाँडीको सिधा मुनिबाट पारेर चारपाई ओछ्याइदिन्छ। यसको जेठाजु दिउँसो सुत्तो रहेछ भात सात खाएपछि। यो त काममा हिँडी गई, जेठाजु चाहिँ त्यहाँनिर सुतिरहेथ्यो, भित्रबाट दैलो लाएर सुत्नु है जेठाजु भनेर गई। हुन्छ भनेर सुत्यो। भगवान श्रीकृष्ण यो हिँडिसकेपछि एकछिनमा ग्वालवाल लिएर पुग्नुभयो। गएर यसो दैलो ठेली हेर्नुभयो, दैलो त भित्रबाट लागेको छ। ला अब चोरी कसरी गर्ने? यता पछाडिपट्टिको झ्याल हेरेर खुला छ कि भन्नुभयो अर्को ग्वालालाई। गएर हेऱ्यो खुलै छ भन्यो। हावा खानका लागि एउटा झ्याल त खुलै राखेको रहेछ गोपिनीको जेठाजुले। त्यही ठाउँबाट पस्नुपर्छ भित्र भने खिड्कीबाट फुत्रुक फुत्रुक फाल हानेर भित्र पसे ग्वालवालसँगै कृष्ण। भित्र त पसे तर गोपिनीको जेठाजु मजाले सुतिराखेको छ, घटटट गरेर घुरेर। एउटा ग्वालाले भन्यो के गर्नु, मक्खनको गाग्रो त गतिलो छ, आजै बिहान पारेको मक्खन जस्तो छ, तर यो जेठाजु चिनेर छ नि त गोपिनीको यो यहाँ छ, अब कसरी गर्ने भन्दा अर्को ग्वालाले भन्यो होइन यसलाई केही उपाय गर्नुपर्छ, केही गरौँ भन्दा भन्दै बलरामले भने ए के उपाय गर्नुपर्छ, तिमीहरू चारजनाले उता खुट्टापट्टिको खाट उठाऊ न, यतापट्टि म उठाइहाल्छु, ऊ त्यो कुनामा लगेर बुढालाई राखिदिउँ, आफ्नो गर्ने काम गरौँ चल्दिउँ।
लु त्यसै गरौँ भने बलरामजी महाराजले जेठाजु सुतेको त्यो चारपाई खुट्टापट्टिको भागमा जेठाजुको खुट्टापट्टिको खाट एक्लै उठाए बलिया थियो। कृष्ण लगायतका श्रीदामा मनसुकाहरू मिलेर टाउकापट्टिका भाग चारजनाले सकी नसकी उठाएर लगेर बिस्तारो नहल्लाइकन कुनामा लगेर राखिदियो। घुरी राखेको छ, लो घुरी राख। अब यतातिर आएर त्यो माटाको हाँडीको सिधा मुनि आएपछि मनसुकाले भनेछ, हो गल्ती गरियो नि हौ, यो जेठाजु चाहिँलाई मात्रै निकालेर लानु पर्थ्यो यहाँबाट हामीहरूले पर लाँदा। यो खाट यिनेरी थियो भने खाटमाथि चढेर भेट्न सजिलो हुन्थ्यो भने। बलरामले भने बुद्धिले काम गर्दैछ तेरो, जेठाजु मात्रै उठाएर लाँदा बिउजिँदैन थियो। मन त ए साँच्ची हो त, त्यसलाई मात्रै निकाल्दा त बिउजिन्थ्यो। किन चिन्ता गर्छस्, म छुइनँ, म चार पाउ टेकेर बसिदिन्छु। म माथि एकजना चढ, त्यो माथि अर्को जना चढ, त्यो माथि अर्को चढ्दा त भेटिन्छ नि हौ यो हाँडी भनेर त्यस्तो सल्लाह दिनुभयो। बलशाली छ आफ्नो साथी भने कहिलेकाहीँ निराश पनि हुनु पर्दो रहेछ। भगवान बलराम चार पाउ टेकेर उभिनु भयो त्यहाँनिर। भगवान माथि श्रीदामा, श्रीदामा माथि मनसुका, मनसुका माथि भगवान श्रीकृष्ण चढेर माखन निकाल्नुभयो। शर्तबन्ध के थियो भने जसले माखनको हाँडीमा पहिलोपल्ट हात हाल्छ उसले हात हालेपछि निकालेर उसले आफैले खान पाउँछ। तर फेरि अर्कोपल्ट त्यो हात हालेपछि फेरि अर्कोपल्ट माखन निकालेको चाहिँ खान पाउँदैन। आफूलाई कसले बोकेको छ त्यसलाई दिनुपर्छ। अनि त्यो तल्लो बोक्नेले पनि पहिलोपल्ट हातमा भेटेको पित्तको खान पाउँछ, तर अर्कोपल्ट फेरि उसका हातमा दियो भने त्यो खान पाउँदैन। आफूलाई कसले बोकेको छ त्यसलाई दिनुपर्छ। त्यसो गर्दै गर्दै बलरामको पनि पालो आउनुपर्छ भन्ने सल्लाह थियो। भगवान श्रीकृष्णले 3-4 पल्ट दिन निकालेर खाइहाल्नुभयो मिठो न मिठो मक्खन खाइहाल्नुभयो। त्यहाँदेखि यहाँ भगवानलाई बोक्ने मनसुकाले भन्यो, है है मलाई पनि सम्झिन एक्लै तँ भनेर भन्यो। ए ल ल भनेर भगवानले मनसुकालाई चाहिँ दिनुभयो। मनसुकाले खाइसकेको मात्रै थियो। दही मोही राख्ने गरेको, दही मोहीका हाँडा भाँडा राख्ने गरेको कोठामा भुसुना धेरै हुँदो रहेछन्। एउटा भुसुनु कहाँबाट उड्दै उड्दै आएछ, आएर अब बलरामजीको नाकबाट पसेछ भित्र। अब भुसुनु त हो, आएर नाकबाट पस्यो पस्यो पसी त गयो। अब चारैवटा हात गोडा चाहिँ सबै काममा छन्। भगवानले विचार गर्नुभयो बलरामले अब उत्पात हुन्छ, अब हाच्छिउ आउँछ, यो सबै लीला विचित्र हुन्छ, यिनीहरूलाई ओर्लिनु हो भन्नु पर्यो भनेर दुईटा खुट्टा लिएर एउटा हातले मात्रै 3जनालाई थामेर एउटा हातले चाहिँ ओर्ली ओर्ली छिटो भनेर भनेछन्। कृष्णले देख्ने बित्तिकै कृष्णले चाहिँ के अर्थ लगाएछन् भने मलाई चाहिँ खोइ छिटो मलाई चाहिँ दिइहाल भनेको भए तिम्रो पालो आउँदैछ नि त हौ अनि भनेर भने। तर यता यिनको पालो नै आउन नपाइकन हाच्छिउँ चाहिँ पहिले आयो। हाच्छिउँ गर्दाखेरि त गर्ल्याम गुर्लुम त्यो बालुवाको घर कति बेर टिक थियो र सबैजना लडे। गोपिनीको जेठाजु पनि बिउजियो। सबैजना खिड्कीबाट फाल हान्दै भाग्दै गरे। कृष्ण लास्टमा भागेछन्, अन्तिममा परेछन्। कृष्ण चाहिँ भाग्नमा झन्नैले पक्रियो गोपिनीको जेठाजुले। सानो रिस उठेन कृष्णलाई, यो सबै बलरामले गर्दाखेरि हो। आज बलराम कुटाउने जुक्तिमा बसेको रहेछ। आज यसले गोपिनीको जेठाजुका हातको कुटाइ खुवाउन खोजेको रहेछ। अबदेखि म भेटौँ न कुरा गरिहाल्छु नि भनेर जङ्गलमा कुद्दै कुद्दै जङ्गलका बिचमा सबैजना भेटघाट भयो। भेटेपछि बलरामलाई कृष्णले हकार्दै भने किन हाच्छिउ गरेको, किन हाच्छिउ गरेको भनेर सोधे। बलरामले भने किन हाच्छिउ गरेको, भुसुनु पस्यो नाकमा अनि हाच्छिउ गरेको, रोक्नु पर्दैन थियो, कस्तो अवस्थामा हाच्छिउ गरेको। त्यहाँ गोपिनीको जेठाजुले मलाई पक्रेको भए के हुन्थ्यो भन्दा के हुन्थ्यो, तेरो राम्रो प्रकारले धुलाइ हुन्थ्यो नि। त्यहाँ चोर्न सिकाउँछ, अर्काका नाकमा घुस्नु पस्दा पनि हाच्छिउ नगरिकन बसेर तँलाई चोर्न सिकाउनु पर्ने मैले। मलाई चोर्नु छैन, घरमा केही कुराको कमी छैन। 9 लाख गाईका धनीका घरमा जन्मिएको छ, अर्का घरमा गएर मक्खन नखाइकन तेरो पेट भरिँदैन, म त हिँड्दिनँ तँसँग भनेर। कृष्णले भने हो मैले पनि निर्णय अघि गरिसकेँ, अबदेखि चोर्न हिँड्दाखेरि म एक्लै हिँड्छु, तिमीहरू कसैलाई पनि म आफ्नो पार्टीमा सामेल गर्दिनँ भनेर। यो नीति हो नि। चोर्न हिँड्ने बानी छ तपाईँको भने एक्लै हिँड्नुहोस्। अगाडि पछाडि मान्छे लिएर हिँड्न थाल्नुभयो भने धुलाई खाइन्छ तिनै मान्छेले गर्दा। एउटा चोरको ग्रुप रहेछ त्यस्तै खालको, डाका भनौँ न, दुले चोर। मान्छे निधाएपछि तलबाट सुरुङ हानेर चोरी गर्ने।
एउटा जङ्गलदेखि पट्टिरपट्टि धनाढ्यको घर रहेछ। त्यो धनाढ्यका घरको सम्पत्ति चोर्ने दाउ यी 4 जनाले मिलेर गरेका रहेछन्। ती 4 जना मध्ये एउटा चाहिँ बिमारी परेछ। जाने दिनमा चाहिँ उसलाई भुङ्ग्रे ज्वरो खनिएछ। 3 जना त गए त्यो ज्वरो आएका मान्छे कहाँ। हो म सक्दिनँ, सिरकमाथि सिरक खापेर सुत्ता त यहाँ जाडो भइराखेको छ, कुनै दिन अर्को दिन चोरौँला भनेर भन्यो। तँलाई ज्वरो आयो भनेर चोर्नै छोड्छौँ त हामी 3 जना मात्रै गएर चोर्ने हो भनेछ। अर्को नाइकेले ल जाओ त चोर भनेर पठाइदियो। 3 जना मात्रै जङ्गलको बाटो बेलुका बेलुकाखेरि लम्रेङ जाँदै थिए। एउटाले सोध्यो नाइकेलाई, 3 जना मात्रै छौँ, आजै सुरुङ हानेर आजै धन सम्पत्ति लुटेर भाग्न भ्याउँछौँ के त भन्दा होइहाल्छ नि, एउटा न एउटा दैवले जुटाउँछ, हिँड्न चुप लागेर भनेछ। जाँदै गर्दा उताबाट नभन्दै एउटा लट्ठक आउँदै रहेछ। त्यो लट्ठकलाई त्यो चोरको सरदारले सोध्यो, कहाँ हिँडेको हौ दाइ? भनेको हेर्नु न, मेरो गोरु अस्तिका दिनदेखि हराएको, जङ्गलभरि खोज्दा पनि भेटिँदैन भन्यो। ए 2टा गोरु किन्ने पैसा दिन्छु, हामीसँग हिँड्ने भन्यो। अब एउटा गोरु अस्तिका दिनदेखि हराएको, आजसम्म भेटिएको छैन, 2टा गोरु किन्ने पैसा दिन्छ भने को खोज्न थाल्यो जङ्गलमा गोरु? जाने हो भन्यो। उसलाई पनि सँगै लिएर गए। धनाढ्य कहाँ पुगे। 9-10 बजी राति त्यो घरका मान्छे खाइपिई सुते है भनेपछि भडार त्यो घुर्यानपट्टिको माटो कोट्याउँदै सुरुङ हान्ने काम भयो। खन्तीले माटो कोट्याउने, कोदालाले सोर्ने फ्याँक्ने गरे। अब फेरि सुरुङ हान्ने भनेको चाहिँ सुरुङ उँधो जाँदैन, उँभो जान्छ। कसैको घरमा सुरुङ हान्नु पर्दा उँभोतिरको माटो कोट्याएर झारेर फ्याँक्नु पर्ने हुन्छ। अनि अब दुलो भित्र जाँदै गरेपछि त माटो पनि थुप्रो लाग्न थाल्यो। के गर्ने भन्दा यो आज भेटेकालाई चाहिँ माटो बोक्न लगाउने भएछ। त माटो बोक्ल भनेछ। बोक्न त बोक्नु, केमा बोक्नु भनेछ। टोपीमा बोक। अब यहाँ कहाँ डालो बोकेर आएका छैनौँ कसैले भने ल भनेर टोपीमा एक टोपी माटो बोक्दो रहेछ। पर लगेर फ्याँक्यो, फेरि दुलामा पस्यो, माटो भर्यो, लिएर गयो। गर्दै खन्नेले खन्दैछ, बाहिर हेरचाह गर्नेले गर्दैछ, माटो फ्याँक्नेले फ्याँक्दैछ। चल्दै थियो व्यापार यिनीहरूको। अब त्यो खन्तीको बिँडपट्टिबाट यसो जमिनलाई हिर्काउँदाखेरि डुङ गरेर भँडार बज्न थालेको थियो भित्र। अब त धेरै छैन है, भँडारमा निक्लिन आँट्यो है अब चाहिँ भन्ने भइसकेको थियो। यो टोपीमा माटो बोक्नेलाई चाहिँ दिक्क लागेर आएछ। टोपीमा माटो बोकेर कहिले सुरुङ हान्नु अनि कहिले चोर्नु? के खालका मान्छेको सङ्गत हो यो? अरे बाबा, यत्रो सम्पत्ति भएका मान्छेको घर हो, हामीहरूले चोरी नै गर्न आँटेका छौँ भने यत्रा धनीका घरमा डोको हुन्छ, डालो हुन्छ, थुन्से हुन्छ, केही न केही हाँडा भाँडा त हुन्छ नि हो। राम्रा मुखले माग्यो भने किन दिँदैन मान्छेलाई? मागेर पो ल्याउनु पर्यो। ग्यापी माटो भरेर फ्याँक्न पाइए पो छिटो पनि हुन्छ भनेर यतापट्टिबाट घुमेर गएछ लाटे त। दैलामा ढ्याक पार्छ। 2 बजी राति 12 जना लाठे बस्दा रहेछन् भित्र सम्पत्ति रुँगेर। एउटाले भनेको हो भन्दा कोही होइन हजुर, हामी कि यो तपाईँहरूका घरमा चोर्न आएका, सुरुङ हान्दैछौँ, टोपीमा माटो बोकेर कहिले सक्नु? एउटा डालो छ भने दिनु नि भन्यो। अब डालो त भेटिहाल्यो नि यसले। 10-12 भाइ नै उठेर छेक्कारो मारेर सबैलाई भेला पारेर राम धुलाई गरेछन्। यो कुरो भगवान् कृष्णलाई थाहा रहेछ। कृष्णले निश्चय गर्नुभयो यस्तै खालका साथी थियो होला, तिनीहरूका कुटाइ खाए। म पनि आजदेखि चाहिँ अब चाहिँ म साथी लिएर चोर्न हिँड्दिनँ, हिँड्नु परे एक्लै हिँड्ने। चौराग्रणी भनेको चोरहरूका अग्रणी भन्नुभएको थियो भगवान् श्री कृष्ण। त्यो गोपिनीका घरमा एक दिन मक्खन खान मन लाग्यो। फेरि भगवान् जानुभयो, त्यसैकामा जानुभयो। अब त भगवान्ले त्यहाँनिर अरू साथी नलिकन जानुभएको हुनाले सिधै गएर त्यसको घरभित्र पस्नुभयो, दराजबाट निकाल्नुभयो। एकदा क्रीडमानास्ति, खेल्दै भगवान् त्यसरी पुग्नुभएको थियो। गएर दराजबाट हाँडी निकालेर हाँडीमा भएको मक्खन मजाले खाँदै हुनुहुन्थ्यो। गोपिनी कहाँ काममा गएकी थिए, आइपुगेर यसो हेर्थे, दैलो उगारहेछ। भित्र त चोरले त हाँडी निकालेर बसेर उतै दराजतिर फर्केर कुपु मक्खन खाँदैछ। आएर च्याप्पै यस्ता कुमकुममा पक्डी छ। को हो यो हाम्रा घरमा आएर राम्रै हाँडी निकालेर घरमै जस्तो गरेर मक्खन खाने भने।
भगवानले मनै मन सोच्नुभयो, ला पखडा परिएछ, आज मालिकनी पो आइपुगी छ, अब के गरेर जोगिने जुक्ति लगाउनु भयो। को हो यो मेरो कुममा पक्रिने, हा छोड भनेर कराउनु भयो। गोपिनले भनी, जो चोर त्यसकै ठुलो चोर, मेरै घरमा पसेर माखन चोरेर खाँदैछ, मलाई नि हप्काउँछ भने। भगवानले भन्नुभयो, मालिकनी नै हो भने अब कसरी जोगिने? ए यो घर त तिमीहरूको पो हो गोपिनी, म त ठ्याक्कै हाम्रै घर जस्तो लागेर पो यो हाँडीको मखन निकालेर खाएको, म पो झुकिएछु आज भनेर भने। गोपिनी पनि लाटी थिइन। उसले भनी, ए चोर्नु मात्रै होइन, झुटो कपटको पनि सहारा लिन जानेको छ तैँले। आज मेरो यत्रो जुरेलीको गुण जत्रो घरलाई तेरो त्यो दरबार जत्रो घरसँग तुलना गरिस्? तँलाई कसले पठायो यहाँनिर माखन चोरेर खान? तेरी आमालाई गएर भन्दा मेरो छोरो चोरी नै गर्दैन भन्छन्, तँ भने आएर अर्काका घरमा भाँडा निकालेर खान्छस्। आज चाहिँ तेरी आमालाई म घिउ सरीको हात लगेर देखाउँछु, अनि त मान्छिन् होला नि भनेर च्याप्पै पाखुरामा समातेर तान्न थाली। भगवानले भन्नुभयो, गोपिनी अन्त जहाँ लान्छेस् लैजा, यमलोकै लगे पनि म जान्छु, यशोदाका अगाडि चाहिँ नलैजा भन्नुभयो। एउटा कुरा थाहा छ, बाबुसँग भन्दा आमासँग धेरै डराओस् अरे है नानी। बाबुसँग भन्दा आमासँग धेरै डराएको नानी काम लाग्ने नानी हुन्छ, गतिलो हुन्छ, उसको व्यवहार भोलि एकदम शिष्ट विशिष्ट हुन्छ। बाबुसँग चाहिँ डराए जस्तो गर्छ, आमालाई चाहिँ गन्ती नै गर्दैन नानीले भने त्यो नानीलाई सुधार्न साह्रो पर्छ। नभन्दै भगवानले धेरै कोसिस गर्नुभयो, मानिन गोपिनी। यशोदा कैमा लान्छु, कहाँ छोड्छु र तँलाई भन्दै तान्दै तान्दै निकाली त हाली घरबाट बाहिर। भगवानले विचार गर्नुभयो, तँ कुटाउनमै तुलेकी छस् भने म पनि के कम्ती छु त? अब हेर, तैँले मेरो चमत्कार अब चाहिँ देख्छेस् भनेर मन मनले सोच्नुभयो। अलिकति पर गएपछि बाटो घुम्थ्यो नन्द भवनतिर पस्नका लागि। त्यो घुम्दै गरेका ठाउँबाट यतातिर चाहिँ उसकी सासू आउँदै गरेको बनाइदिनु भएछ, मायाकी सासू बनाउनु भएछ। मायावीको राजा हुनुहुन्थ्यो। अब सासू उताबाट आउँदै गरेको देखेपछि यो गोपिनले, ल हाम्री बजै फेरि कहाँबाट आउँदैछन् भनेर तल पुगिसकेको साडी तानेर हतार हतार घुम्टो हाली। ब्रजतिर अहिले पनि चलन छ, आफूभन्दा मान्य जनलाई मुख बदन देखाउँदैनन् ब्रजवासिनीहरू। घुम्टो हाल्ने चलन, शिरमा यसो कपडा राख्ने चलन। जब घुम्टो यसले तानी भगवानलाई सजिलो भयो। ठिक छ, अब यसकी सासू बनाएको थिएँ, यसको बुढो बनाइदिनु पर्यो यसैलाई भनेर। कस्तो पो छ हौ यसको त बुढो भनेर मनमा सोचेको। सोझो सोझो खालको छ, बारीका पुछारमा घाँस काट्दैछ। अब बारीका पुछारमा गएर त्यस सोझालाई यहाँ ल्याइ पुर्याउन्जेल त यसले पहिली मलाई यशोदा बाटोमा पुर्याउली, बरु यही सासू बनाएको मायावीलाई नै यसको बुढो बनाउनु पर्यो भन्ने विचार गर्नुभयो। र नजिकै उसको छेउमा आइपुगेपछि उसको बुढो जस्तै बनाउनु भयो र भन्नुभयो, गोपिनी तैँले मेरो एउटा हातमा समातेर तानेको कति बेर भयो भन् त? यो हात त चल्नै छोड्यो मेरो भनेर। गोपिनी पनि डराई, राजाको छोरो बरे हातमा केही चोटपटक भयो, हात चलेन, केही भयो भने त मलाई अब डिक आउँछ। अर्को चाहिँ हातले भन्नु पर्यो र अर्को चाहिँ हात समाउनु पर्यो र तान्नु पर्यो भनेर उसले अर्को चाहिँ हात दे त त्यसो भने त्यतिखेर चाहिँ त्यो मायावी बुढाको हात चाहिँ ठ्याक्क उसले समाउने ठाउँमा राखिदिनु भयो। आफ्नो हात झिकेर फुत्तै चोरबाटो अघि नै घरमा पुग्नुभयो। भगवान श्रीकृष्ण जस्तो घरमा पुग्नुभयो। यशोदाले कराउनु भयो, कहाँ गएको थिइस् लाला? सँगैमा दाजु बलराम खाइओरिकन कहाँ पुगिसक्यो? तँ यतिखेर आउँदैछस् गाउँ डुलेर? तेरो रोटी र मक्खन उद्या राखिदिएको छ, थपक्क त्यहाँ बसेर खा भन्नुभयो। यशोदा मैयाको शासन बडा कडा थियो। छोराछोरीलाई माया गर्नेमा यशोदा मैया जति धेरै माया गर्ने पनि कोही छैन अरे संसारमा। तर बोली वचनमा कडा शब्द बोल्नेमा पनि यशोदा मैया भन्दा कडा शब्द आजसम्म कुनै आमाले आफ्ना छोराछोरीलाई बोलेका छैनन्। बोलीमै हुनुपर्छ है शक्ति चाहिँ। माया साह्रै गर्नुपर्छ नानीहरूलाई, तर लोलो पोतो होइन। बसेर खा। यसरी बिहान बिहान घुम्न जाने होइन, समयमा खाने बेलामा आइपुगिनस् भने भोलिदेखि फेरि राम्रो हुँदैन नि भनेर अलिक साह्रो कराएपछि कृष्णको मुठु तर्र काम्यो। बसेर त्यहाँ रोटी र माखन खाँदै थिए। उसले बाटो गरेर त्यो लिएर आइपुगी।
ए यशोदा मैया बाहिर निक्ल, तिम्रो छोरो त चोरी नै गर्दैन छ भन्थ्यौ त, आज त देख्छौ नि रङ्गे हात लिएर आएको छु, मक्खन सरीको हात लिएर आइरहेको छु भन्छ। एउटा रोटी खाएर भर्खरै कता गयो, अर्को रोटी खान भर्खर बसेको छ, माखन र रोटी खाँदैछ। अर्को कुन चाहिँ फेरि चोरीको आरोपमा पक्राएर लिएर आइरहेछन्। ए के भयो आज, छोरै छोरा पो निक्लिने भयो त हेरौँ है बाहिर भनेर यसो बाहिर निक्लेर हेर्दा त यशोदाजीलाई हाँस उठेछ। यशोदा मरिमरि हाँस्न थाल्नुभयो। त्यतिखेर गोपिनीले भनी, अस्ति मेरो छोरो चोरी नै गर्दैन भन्ने, आज छोरो पक्रा गरेर लिएर आउँदाखेरि चाहिँ हाँसेर टार्ने भने। यशोदाले भन्नुभयो, हाँसेर टारेको होइन गोपिनी, तँ पनि सोझी नै रहेछेस्। त्यो घुम्टो त उगार, पहिले घुम्टो हालिरहेछेस् तलसम्म, चिउँडोसम्म छोपिने गरी, अनि कहाँबाट यो हुन्थ्यो। तैँले घुम्टो उगारेर फर्केर त हेर कसलाई पक्रेर ल्याइरहेछेस्, मेरो छोरो हो कि तेरो खसम हो, चिन्छेस् होला नि, हेर हेर भनेर भन्नुभयो। नभन्दै घुम्टो उगारेर हेर्दा त आफ्नै बुढालाई पो पक्रिराखेको रहेछ हातमा। झट्का दिएर फ्याँकिदिए, कहाँबाट मरे हो यी चाहिँ मिसिन, फेरि पक्रेर चाहिँ एउटा लिएर आएर थियो, अर्को यहाँनिर चाहिँ कहाँबाट आइपुग्यो भनेर। म त मिठाई कुरो खुवाउन ल्याएकी होलिस् भनेर पछि लागेर आएँ, कुटै खुवाउन ल्याएकी रहेछस्, म त बसिन गएको भनिराख्यो। त्यो मायावी र हिँड्यो, अलिपरतिर गएपछि बिलायो। अब गोपिनीलाई त यो धरती त फनफनी घुम्यो। हे भगवान, पक्रेर ल्याएँ यिनको छोरो, निक्लिने बेलामा निक्ल्यो मेरो बुढो। कहाँबाट चाहिँ भेट्यो त यो हाम्रो बुढो? ए घाँस काट्न पो जान्छु भनेर नाम्लो डोरी लिएर हिँडेको थियो, कहाँ चोरी गर्न हिँडिँदो रहेछ मेरो बुढो त? घरमा मोही पारेका दिन, घिउ खारेका दिन, एक चम्ची त खाऊ, यसो घरको घिउ भन्दा सहँदैन, मेरो जिउले सहँदैन भन्छ। चोरी गर्न त राम्रै कुद्दो रहेछ, लाखेस् न, गर त आउला नि भरे, यसको आज मात्रै निरो हुने भयो भनेर गोपिनी तातो रातो हुँदै घर पुगी। भगवान श्रीकृष्ण भने चुपै लागेर बस्नुभयो। अलि दिनपछि हेर्नुहोस्, 5-7 दिनको अन्तरालमा फेरि एक दिन गोपिनी कहाँ गएर भगवानलाई माखन खान मन लाग्यो। मिठो माखन भएपछि लागि नै त हाल्छ, माखन मिठो छ त्यो गोपिनीका घरको, जानु पर्यो। कुटे पनि कुट्छे भनेर गोपिनी कहाँ जानुभयो। इत्थम विदित्वा तत्त्वानां गोपिका याम च ईश्वर। भगवान श्रीकृष्ण ईश्वर हुनुहुन्छ, तर गोपिनीको मक्खनमा लुप्त पनि हुनुहुन्छ। त्यति साह्रो मोह पनि उहाँले दिनुभएको छ। त्यस दिन चाहिँ गोपिनी बारीमा काम गर्न गएको बेला परेको रहेछ। बाहिरबाट साङ्लो लगाइछ घरको दैलो, अनि ऊ गएर बारीमा के काम धन्धो गर्दै रहेछ। भगवान कृष्ण जानुभयो, गएर साङ्लो उगार्नुभयो, सिधै भित्र पस्नुभयो। घद्राक गर्छ, गुद्रुक गर्छ भित्र। के पस्यो, बिरालो सिरालो पसेको छ कि क्या हो? घरमा बन्दैछ, ऊ बारीमा काम गर्दैछ। गएर तबक्क दराज खोलेर हाँडी निकाल्नुभयो। यो हाँडीमा आजको ताजा मखन छ, यो हाँडीको हिजोको मखन हो, त्यो पनि भगवानलाई थाहा हुन्थ्यो। जब माखन निकालेर खान थाल्नुभयो, ताजा चाहिँ माखन, यता गोपिनीले पनि के घद्रा गुद्रुक गरेको रहेछ हेर्न चाहिँ पर्यो, बारबाट भए पनि भनेर यसो बारबाट भित्र चियाको त चोर त अघि आइवरी बसेर माखन पो कुपु कुपु खाइराखेको छ। होइन, बिरालो भनेको त चोरै पो आएको रहेछ त हौ। अस्तिमा लगेर उसकी आमालाई भेटाउने भनेको झनै मेरै बुढालाई दोष लगायो यसले। अब चाहिँ म आज यसलाई ठेगान लाउनु पर्यो, के गरौँ भन्दा पक्रेर लैजाउँ भने बाटामा नि मेरो बुढालाई चाहिँ चोर बनाइदिइराखेको हुन्छ यसले। आज म यसलाई लान्न पक्रेर, आज यसलाई मेरै घरमा बन्द गरेर राख्छु, यसकी आमालाई चाहिँ ल्याएर यिनीहरू कुटाउँछु। यी बन्द गरेपछि त मिलावट पनि हुन पाउँदैन नि। यो विचार गरेर थपक्कसँगले गोपिनीले आफ्नो घरको दैलो तानी क्वाक्क गर्यो। दैलो माथिबाट साङ्ली लगाई। भगवान खाइराख्नु भएको छ भँडारमा बसेर, उता फर्केर क्वाक्क गर्यो। के क्वाक्क गर्यो भनेर हेर्दा त दैलो लागिराखेको छ। कुद्दै गएर दैलो यसो तानी हेर्नुभयो, बाहिरबाट साङ्लो लागेको छ। अटोमेटिक दैलो पो रहेछ यो गोपिनीको। गोपिनीले देखिसक्या र मलाई आज यशोदालाई ल्याएर यी कुटाउने विचार गरेर यशोदालाई लिन गई होला। ल ठिक छ नि त गोपिनी, तँ जब मलाई कुटाउनमा तुलेकी छस् भने मैले तेरो बुढो कुटाउनमा तुल्दा के फरक पर्छ र? यसको बुढो कहाँ पो छ हौ आज?
भन्दा आज त बारीका पाटामा निकै माथि डाले रुख डाले घाँस काट्दै रहेछ रुखमा चढेर। ल ठिक छ भाइ, तँ काट्दै गर घाँस, म त्यो व्यवस्था गर्छु तेरो यहाँ भनेर त्यो आफूले खाँदै गरेको मक्खनको हाँडी ल्याएर अगेनाका डिलमा ट्वाक्क हानेर प्याट्ट फुटाउनु भएछ। दुईटा फब्ल्याटा बनाइदिनु भएछ। खुट्टे पिराजी कहाँ राख्छ यो गोपिनीले भनेको तल धन्दा गर्ने ठाउँमा रहेछ। त्यो खुट्टे पिरा ल्याएर छेउमा राखिदिनु भयो। घिउ खाँदैन भन्ने सुनेको त्यो चियासम्म त खुवाएरै पठाउनु पर्छ यतिका मान्छेलाई। यसले चियादानी चाहिँ कहाँ राखिरहेछ भनेको भाँडा राख्ने ठाउँमा रहेछ। भाँडा राख्ने ठाउँमा घोप्ट्याएर राखेको चियादानी बिर्को सिर्को खोजेर बिर्को लगाएर ल्याएर पानी नै नहालिकन आगो नबलेको ओदानमाथि राखिदिनु भयो। यो चिया पकाइदिएको तेरो श्रीमानलाई अब यो पिरामा बस्छ, यो चिया खान्छ, मक्खन खाँदो रहेछ भने इँछ खाइहाल्छ। अब गएर बोलाएर ल्याउँछु भनेर स्वाटै गएर त्यो ग्वालाको मनभित्र पस्नु भएछ भगवान् र घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ घर जाउँ उत्पात लगाइदिनु भयो। डाले घाँस काट्दैछ, एउटा हातमा हँसिया छ, एउटा हातमा डाली समातेको छ। काट भन्दा हात बढ्दैन। घरमा जाउँ न चिया खाएर आउँ अनि काटौँला। आखिरी आधीबारी घाँस भएकै छ, आधीबारी अहिले आएर काट्दा भइहाल्छ। ग्वालाले सोच्यो के साह्रो चिया खान मन लागेको मलाई आज, मरस खाएर आउनु पर्यो घर गएर भनेर आयो घरमा। लट्ठक लट्ठक बिचरा आएर हेर्दाखेरि त के को हुनु, बाहिर त बडा साङ्लो लगाइराखेको छ। बाहिरबाट साङ्लो लगाएको छ। घरकै मान्छे कहाँ पुगेका छन्, के चिया खुवाई होला र पानीसम्म चाहिँ खाएर जानु पर्यो भनेर साङ्ली खोलेर ग्वालो भित्र पस्यो। गोपिनीको बुढो भगवान् थपक्क बाहिर निक्लिनु भयो र दैलो तानेर बाहिरबाट साङ्लो लगाइदिनु भयो। तेरी बुढीले पनि त यसै गरेकी त थिए नि मलाई। अब हेर्दै जा तेरो के लीला चमत्कार हुँदो रहेछ यहाँ भनेर रुखमा चढेर बस्नुभयो। गोपिनीले गएर यशोदालाई लिएर आई। यशोदा मैयाले पनि भन्नुभयो अस्तिकै जस्तो तेरै बुढो त होइन। सोच है गोपिनी भन्दा होइन, मेरो बुढो घाँस काट्न गएको छ। तिम्रो छोरो चोर्दा चोर्दै मैले दैलो बन्द गरेर आइरहेछु। यशोदा हिँड न, कमसेकम हेर्नसम्म त हेर। यशोदाले भन्नुभयो तेरो बुढो चाहिँ निक्ल्यो भने म कति सोड्काना हिर्काउँलु भनेर। भन्दा लु मेरो बुढो निक्लेछ भने मेरा बुढाका नाङ्गा डडाल्लामा 6 सोड्काना हिर्काउनु। मेरो छोरो निक्ल्यो भने कति सोड्काना हिर्काउ? 3 सोड्काना मात्रै हिर्काउँछु तिम्रो छोरो निक्ल्यो भने। ल ठिक छ त हिँड। कुनै पनि नारी छैनन् दुनियाँमा आफ्नै लोग्नेलाई कुट्नु भन्ने। केही न केही चाहिँ बिगार हाम्रो कन्हैयाले पनि गर्दैछ क्यार भनेर लामा लामा फड्का मारेर यशोदा र गोपिनी आए। यशोदाले भन्नुभयो खोल दैलो तेरो। भन्दा खोल्दा त खोल्छु कि, तर तिम्रो छोरो चाहिँ फुत्तै निक्लेर भाग्छ नि हानेको बाँड जस्तो। भन्दा भागे पनि मेरै घरमा त जान्छ नि, तँ दैलो चाहिँ खोल त भन्नुभयो। ल भनेर दैलो खोली। दैलो खोलेर दैलाका पल्ला ढप्के, केही पनि भागेन। दैलामा पुगेर यशोदा मैयाले यसो हेर्नुभएको त उसकै बुढो पो पिरामा बसिरहेको छ। मखन पनि खाएन छ। त्यो आगो नबालेको ओदानमाथि रित्तो कित्ली राखेको छ। के छ र खानु त्यहाँनेरि? त्यहाँ बसेपछि मुरमुराएछ। यो कस्तो चाहिँ बिहोरा हो। भित्र बसेपछि बाहिरबाट त साङ्ली लगाइदिने। मैले काम गर्न छोडेपछि चाहिँ अनि देख्छन् होला नि त आँखा। अब काममा जान मन नदिने, जिस्किने मात्रै बसिरहन्छु म त भनेर धुमधुम त बसिरहेछ। यशोदा मैया भुत्त पसेर गएर जुल्पीमा समाइहाल्नु भयो च्याप्पै। है गोपिनी तेरो बुढो निक्लिँदा कति सोड्काना पो हान्नु भनेकी थिइस् अघि भन्दा गोपिनीलाई थर्रै काम छुट्यो। हे भगवान् कहिले घिउ नखाने मेरो बुढो, कहिले घिउ नखाने मेरो बुढो गाउँबाट मान्छे ल्याएर घरमा कुटाउने पो भएँ त मैले। अब के गरौँ भनेर डरले थर्रै कामै गएर च्याप्पै यशोदाको गोडामा समातेर ढोगी यशोदा रानी माफ गरिदेऊ, यशोदा रानी माफ गरिदेऊ। यशोदाले भन्नुभयो तेरो बुढो निक्लिँदा चाहिँ मैले माफ गरिदिनु। मेरो बुढो निक्ले भए चाहिँ कुट्थिस् त? मेरो छोरो निक्लेको भए चाहिँ कुट्थिस्? मेरो छोरालाई दोष छ सब? मैले अस्ति पनि भनेको तँलाई तेरै बुढो चोर छ होला है, मेरो छोरो त्यस्तो छैन भनेको अस्ति त मानिनस्। आज त आँखाले देखिस् होला नि। भन्दा के भन्नु र, देखे पनि कसरी भन्नु? मेरो बुढाले आजसम्म घिउ खाएको देखेकी छुइनँ मैले। बिहे भएको 4-5 वर्ष भयो यशोदा रानी, तर मेरो बुढाले कहिले घिउ खाएको देखेकी छुइनँ।
अब घिउ नखाने बुढालाई घिउ चोरीका आरोपमा आएर कुटाउनु यो राम्रो काम होइन, मेरो गृहस्थी यहीँ समाप्त हुन्छ, मलाई माफ गरिदेऊ भनेपछि यशोदाले सोच्नुभयो कसैको घरबारै बिग्रिन्छ भने किन हात छोडाछोड गर्नु, ल त अबदेखि चोर लाउँछस् मेरो छोरालाई भन्नुभयो यशोदाले। गोपिनीले कान समातेर भनी लटीपटी गर्यो भने पनि तिम्रो छोराले चोरेपछि भन्दिनँ म अब भनेर भने। ल ठिक छ त्यसो भने भन्नुभयो। यशोदा जानुभयो। यशोदा गएपछि यो गोपिनीको बुढो पनि एक दुई स्वर्ण हिर्काएको भए हुन्थ्यो, यशोदाले हिर्काउनु भएन। घाँस काट्दा काट्दै तिर्खा लाग्ने, घाँस काट्दा काट्दै चिया खानु पर्ने भनेर आफैलाई कोस्दै ऊ पनि घाँस काट्नतिर लाग्यो। यो गोपिनी चाहिँ फनफनी घरै घुम्छ, बाहिर हेऱ्यो बाहिरै घुम्छ, जता सम्झ्यो यो के भएको, अस्ति जाँदा पनि मेरै बुढो निक्ल्यो, आज ल्याउँदा पनि मेरै बुढो निक्ल्यो, यो मेरो बुढो चाहिँ त्यो कृष्ण हो कि त्यो कृष्ण चाहिँ मेरो बुढो हो कि यो के हो, यो के खालको चक्करमा परे म भनेर ऊ साह्रै विह्वल भई बाहिर सिक्वामा निक्लेर हे भगवान के हो यो भनेको त रुखमाथि त कृष्ण पो बसिरहेको, हेर चोर त यहाँ बसेको रहेछ भनेर मात्रै भनेकी थिए। भगवानले भन्नुभयो खबरदार गोपिनी, मलाई चोर नभन्दैन, चोर छ तेरो बुढाले, दोष मलाई लाउँछेस्। दैलो खोल्दाखेरि को थियो त्यहाँभित्र पिरामा बसिराखेको भन्दा यो त सबै तिम्रो लीला हो कन्हैया। वास्तवमा मलाई आज एउटा कुरा भनिदेऊ, यति एउटा कुरा भनिदेऊ, म बहुलाई जस्ती भइसकेकी छु। वास्तवमा त्यो अघि घाँस काट्न जाने चाहिँ मेरो बुढो हो कि तिमी चाहिँ मेरा बुढा हो, लु भन त भनेपछि भगवानले पनि भन्न कर लाग्यो आज। त्यो घाँस काट्न जाने त तेरो बुढो हो कि होइन म चिन्दिनँ गोपिनी, तर म चाहिँ पक्कै तेरै बुढो हुँ भनिदिनु भयो। कृष्ण कन्हैया लाल की। हरिहरानन्द सरस्वतीजी महाराजले भन्नुभएको कथा प्रसङ्ग हो। यो आरतीमा पनि एउटा कडी आएको छ नि, यो तुम हो एक अगोचर सबके प्राणपति, किस विध मिलो दयामय, किस विध मिलो कृपामय, तुमको मैं कुमति। ओम जय जगदीश हरे। यही अध्यायको सारमा उहाँले आरतीमा यो कडी राख्नु भएको हो भन्ने प्रसङ्ग चर्चा छ। वास्तवमै भन्नुपर्दा यो कुराको सार तत्त्व के हो भने नारी जातिले विवाह भएपछि आफ्ना पतिलाई परमेश्वर मान्नुपर्छ, सेवा गर्नुपर्छ, आज्ञा पालना गर्ने हुनुपर्छ, तर निष्ठा चाहिँ भगवानसँग राख्नुपर्छ। श्रद्धा चाहिँ पतिलाई गर्नुपर्छ, निष्ठा चाहिँ भगवानसँग राख्नुपर्छ। यही पतिकै निष्ठामा मात्रै बसी यिनैले मेरो उद्धार गर्छन् भनेर बस्यो भने हुँदैन नि उद्धार पतिबाट कुनै पनि नारीको। कुनै दिन घरमा आगो लाग्यो भने पहिले चाहिँ पति हाम फाल्छ अरे घरबाट, बरान्डाबाट, र आँगनमा गएर आगो लागेछ ए तिमीहरू पनि हाम फाल म त तल ओर्लै भन्छ। घरमा आगो लागेको बेलामा त श्रीमतीलाई बिर्सेर फाल हान्नेले संसार पार तरेर जाने बेलामा लिएरै जाला त, जाँदैन। त्यही हुनाले गर्दा मुक्त हुन मन छ भने, वैकुण्ठ जान मन छ, शिवलोक जान मन छ भने नैसदिन ध्यान चाहिँ उसैको गर्नुपर्छ, निष्ठा उसैमा राख्नुपर्छ। बिहान छिटै उठ्यो भने नुहाई धुवाई गरेर यसो भगवान कृष्णको, रामको, शिवको, बुद्धको चिन्तन पूजन आराधन गर्न कहिल्यै ढिला सुस्ती गर्नु हुँदैन। उही चाहिँ हाम्रो पति हो भन्ने सम्झिनुपर्छ। साँच्चै भन्नुपर्दा नारीहरूको पति त परमेश्वर भगवान हरि नै हुन्। जबसम्म हरिसँग तपाईँहरूको राम्रो प्रकारले विवाह हुँदैन नि तबसम्म आवागमन मिट्दैन, आवागमन भइरहन्छ, मरिरहन्छ, जन्मिरहन्छ। जब शिवसँग नाता जोडिन्छ, जब विष्णुसँग नाता जोडिन्छ, उनले पत्नी वरण गरेर आफ्नामा राख्नुहुन्छ वैकुण्ठमा, त्यहाँदेखि जन्म मरण पर्दैन भन्ने तात्पर्य पनि हो। कथ्यतां भगवान् तत्तयो शापस्य कारणम् तत्तद विगर्हितं कर्म येन वादिवर्ष सत्तम। यशोदा मैयाले आफ्नै हातले बनाएर मक्खन खुवाउनुहुन्थ्यो। यशोदा मैया कृष्णको ठुलो सेवा गर्नुहुन्थ्यो। कृष्णलाई बनाउने जुन मक्खन बनाउने दही हो त्यसलाई अरूलाई मथ्न दिनुहुन्न थियो।
ए मोही पारिदेऊ मेरो छोरालाई मक्खन चाहिन्छ भन्नुहुन्न थियो। आफ्ना हातले दुध तताएर आफैले जमाएर त्यो दुध दहीलाई मोही बनाउने अथवा मोही पार्ने काम आफैले गर्नुहुन्थ्यो। आफ्नै हातले झिकेको मक्खन कन्हैयाका लागि भन्नुहुन्थ्यो। कृष्णप्रति अनुरक्त हुनुहुन्थ्यो यशोदा मैया। एक दिनको कुरा हो, कृष्ण खेल्न गएका थिए सखाहरूसँग। यशोदा मैया ठुलो 10 पाठे हाँडीमा सबै दही भेला पारेर मत्तै हुनुहुन्थ्यो, उभिएर मोही पार्दै हुनुहुन्थ्यो। मोही पार्दा पार्दै गीत पनि गाउँदै हुनुहुन्थ्यो। यानी यानी गीतानि तद्बाल चरितानि च दधि निर्मन्थने काले स्मरन्ती तान्य गायत। गीत गाउँदै हुनुहुन्थ्यो कृष्णकै नामको, सम्झिँदै हुनुहुन्थ्यो कृष्णलाई नै, र भगवान श्री कृष्णका लागि नै मक्खन तयार गर्दै हुनुहुन्थ्यो। तनले मनले र वचनले कृष्णलाई ध्यान गर्दै हुनुहुन्थ्यो। तनले भनेको मोही पार्दै गर्दा शरीर कृष्णका लागि मक्खन निकाल्नमा प्रयुक्त भएको थियो। मनले कृष्णलाई नै सम्झिँदै हुनुहुन्थ्यो, कतिखेर भोक लाग्यो आमा भन्दै आउँछ भनेर। अनि गीत पनि कृष्णकै गाउँदै हुनुहुन्थ्यो भने तन मन र वचन तीनैवटा कुरा कृष्णप्रति झुकेको देख्दा भगवान कृष्ण खेल्दा खेल्दै म त खेल्दिनँ, घर जान्छु भने जुरुक्क उठे, हिँडिहाले घरतिर। अरूले पनि ठिकै छ, यो त गएकै राम्रो, जा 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 घरमा माताले खोज्दै हुनुहुन्छ भन्दै साह्रै गुल्चे खेल्ने अरे कृष्ण खेल खेलायो। आफै जित्नु भन्ने, मै गतिलो हुँ भन्ने, अरूलाई हेपेरै व्यवहार गर्ने, किनकि त्यतिखेरको समय त्यस्तै थियो। अहिले पनि ब्रजवासीहरू, हामी ब्रजतिर गएर बस्नेहरू चाल पाउँछौँ। अहिले पनि ब्रजवासीहरूसँग त्यस्तै खालको गुण विद्यमान छ। भगवान कृष्ण आउनुभयो, आएर हेर्नुभयो, मक्खन बिलाउँदै गरेको बेलामा, मोही पार्दै गरेको बेलामा च्यापै साडी पक्रेर माता मलाई स्तनपान गराउनुहोस् भनेर भन्नुभयो। यशोदाले भन्नुभयो मोही सिद्ध हुन आँटिहालेको छ बाबु, अब एकछिनमा यहाँ घिउ निकालेपछि अनि तँलाई म स्तनपान गराउँछु नि ल भन्नुभयो। कृष्णलाई परेको त्यो हतार। उतातिर अँगेनामा अलिकति दुध तताउन बसाउनु भएको रहेछ। दुध पनि उम्लेर आउँदै गरेको देख्दा कृष्णलाई साडी फरियाबाट निकालेर पिरामाथि राख्नुभयो र आफू जानुभयो त्यो उम्लिँदै गरेको दुध चाहिँ सम्हाल्नु पर्यो भनेर। यता कृष्णलाई रिस उठेर आयो। आज एउटा ताप्केमा दुध तताउँदैछन् यिनीहरू, 1 सेर जति दुध। त्यो दुध चाहिँ पोखिन्छ भनेर मलाई चाहिँ लगेर पिरामा राखेर दुध बचाउन जाँदैछन्। तिमीहरूले ताप्केमा तताउँदै गरेका दुध जस्ताको त मेरो समुद्र थियो। त्यो समुद्रमा बस्थेँ म, दुधको समुद्रमा। आज तिमीहरूले बोलायौ, मलाई साह्रै रिजायौ भनेर तिमीहरूकामा आउँदा आज यति साह्रो उपेक्षित भएँ म। उद्दण्ड लीला गर्नु पर्यो भनेर त्यही खुट्टे पिरा उठाएर 10 पाठे हाँडीमा ड्वाङ्गै दिइहाले। कृष्णले बडाङ्गै फुटिहाल्यो। त्यो छता छुल्ल भयो, सिद्ध हुन आँटेको मोही। यत्रा घिउका डल्ला यता र त्यता लडे। यशोदा मैयालाई साह्रै चित्त दुख्यो, साह्रै मन दुख्यो। आज चाहिँ यस उद्दण्डलाई बाँधेर अलिअलि ताजा नदिकन भएन भनेर यशोदाले खेदाउन थाल्नुभयो। कृष्ण पनि डराए जस्तो गरेर भाग्दै जानुभयो। उत्तार्य गोपी समृतम पय पुनः प्रविश्य समृश्य च दद्यमत्रकम भग्नं विलोक्यं स्वसुतस्य कर्म तत्तज्जहासतं चापि सदस्पर्शायंगवन्तरं सगत। भगवान कृष्ण अघि भाग्ने, यशोदा मैया पछिबाट खेद्ने। यो लीला धेरै बेरसम्म चल्यो। जङ्गलतिर पस्न आँट्यो लाला, अब म तँलाई केही गर्दिनँ बाबु, आइज भन्नुभयो। कृष्णले आफ्नो नाकनेरी बुढी चोरुम्लो लगेर यो एउटा हातले त हल्लाउँदै हुनुहुन्छ, अर्को चाहिँ हातमा के छ भन्नुभयो। यशोदाले एउटा सानो डोरी र एउटा सानो सिर्कनु बोक्नु भएको रहेछ। यसले बाँधेर यही सिर्काउनुले 2 सार सिर्काना चाहिँ हिर्काउँछु आज भनेर यशोदाले यसो पछाडि राख्नु भएको रहेछ। हात अगाडि ल्याएर हेर्दा त डोरी र लौरो छ हातमा डोरी र लौरो बोकेर केटाकेटीलाई पक्रिन जाँदा कहीँ पकडमा आउँछ, फ्याँकिदिनु भयो। अनि कृष्ण पकडमा आए। हेर्नुहोस्, यो डोरी र लौराका बारेमा भगवान सुखदेवले राजालाई भन्नुभयो, राजन यो डोरी भनेको अभिमान हो, लौरो भनेको अहङ्कार हो। यदि अहङ्कार र अभिमान बोकेर कुनै पनि भक्तले भगवानलाई भेट्छु कि भन्छ भने 1000औं वर्ष व्यतीत हुन्छ, भेट्न सक्दैन है भनिदिनु भयो।
लिएर आउनुभयो र ओखलमा बाँधिदिनु भयो कृष्णलाई, चर्का घाममा राखिदिनु भयो। तेरो उद्दण्ड अब अलि शान्ति नगरिकन हुँदैन मैले भनेर एउटा शिक्षा के पनि दिनुभएको छ भने साना साना नानीहरूले बिगार गरे भने कुट्नु हुँदैन भन्ने निधो छ है यशोदाको। मसिना नानीलाई कहिल्यै कुट्नु हुँदैन। नानीहरूको साँच्चै भन्नुपर्दा कुट्ने ठाउँ नै हुँदैन शरीरमा। अब साह्रै उपद्रव हो भने चाहिँ के गर्नु त भन्दा बाँध्न चाहिँ सकिन्छ। त्यसलाई थपक्क मूलखामामा लगेर बाँधिदिन सकिन्छ, ओखलमा भए पनि बाँधिदिन सकिन्छ। बालबालिकालाई कुट्ने बानी छ भने आमाहरूले छोडिदिइहाल्नु भनेर भनेको छ यहाँ। सत्य कुरा पनि हो। तपाईँहरूको पनि नानी उद्दण्ड हुन्छ।